नेपाली कांग्रेसको प्रवक्ता अहिले पुष्पकमल दाहाल नियुक्त भएको छन्। उनले चितवन गएर चाहिँ गजेन्द्र हमाल कांग्रेसको कोटाबाट नियुक्त भएको भनेर भन्दै हिँड्छन्। यस्तो चाहिँ नालायक, यस्ता पत्रु नेतृत्व भएपछि के हुन्छ? बहादुर देउवाले उहाँ नेपाली कांग्रेसको मलाई साथ दिएको पुरानो साथी हो, त्यसकारण नियुक्त गरेको छु भनेर भन्न सक्नुभयो त? सक्नु भएन। त्यो भन्ने कुरो त रामचन्द्र पौडेलले पनि पत्याइदिनु पर्दो, अरूले पनि पत्याइदिनु पर्दो। अब भन्छन् चाहिँ पुष्पकमल दाहाल प्रचण्डले उहाँ कांग्रेसको कोटामा नियुक्त हुनुभएको। पुष्पकमल दाहाल भाइ कांग्रेस भएको, कांग्रेसको प्रवक्ता भएको कुराको द्योतक हो के यो? यो प्रश्न तपाईँले मेटमणि चौधरीलाई सोधे हुन्छ। हजुर, पैसाको थैलीको बलमा माधव नेपालले चाहिँ धनाढ्य व्यापारीहरू जसले पैसा दिए, जसको शक्ति उसको भक्ति भन् जस्तो, जसको थैली उसलाई मन्त्री बनाए, नियुक्त गरे भनेर मेटमणि चौधरी आफै बोलिरहेछन्। मेटमणि चौधरीले बोलिरहेको कुरा नै सही होला नि मैले भन्दा त। त्यसो भएर माधव नेपाल थैलीका बलमा मन्त्री नियुक्त गरिरहेछन् भने त उनकै केन्द्रीय सदस्य। तर तिनले आफूलाई के ठान्दा हुन् भनेको ऐना हेर्नु पर्यो कि माधव नेपालले भनेर केपी ओलीले माफी माग्नुपर्ने। यो चाहिँ बेशरमको कुरा त नगरे हुन्थ्यो नि। पार्टी फडुवा, अपराधी, गद्दारसँग माधव नेपालसँग केपी ओलीले माफी माग्नुपर्ने, शेरबहादुर देउवाको भरियासँग केपी ओलीले माफी माग्नुपर्ने, मन्त्री बेचेर चाहिँ नगद नारायण आर्जन गर्ने चाहिँ भ्रष्ट मान्छेसँग केपी ओलीले माफी माग्नुपर्ने। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज हामीसँग सार्थक प्रश्नमा कुराकानी गर्नका निमित्त एमालेका नेता सूर्य थापा हुनुहुन्छ। गठबन्धनको सरकारले मन्त्रीमण्डल विस्तार गर्यो। मन्त्रीमण्डल विस्तार गरिसकेपछि उहाँको धारणा के छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछु। केही समय अगाडि एउटा समाचार, उहाँको व्यक्तिगत समाचार निकै भाइरल भयो। उहाँलाई कुटपिट गरिएको समाचार आयो। त्यो विषय के थियो भन्ने विषयलाई पनि उहाँसँगै छलफल गर्नेछु र तमाम समसामयिक राजनीतिक विषय समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ canadaNepal.com मा सूर्य थापालाई। स्वागत छ canadaNepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? म ठिक छु। गठबन्धनको सरकारले मन्त्रीमण्डल विस्तार गर्यो। शुभकामना दिनलाई तपाईँले थर्काउनु भयो भन्दै समाचारहरू पनि आए र सुन्नमा पनि आयो। किन त्यस्तो शुभकामना दिनेलाई थर्काउने ढङ्गले यो चाहिँ डिस्टर्सन गरेको मेरो कुरो? हजुर, मेरो कुरा कति हो भने नेकपा एमालेको नेता कार्यकर्ता भएर, नेकपा एमाले विभाजित भएर अरूको चाहिँ स्वार्थमा उपयोग भएका उपभोग्य तत्त्वहरूलाई ती मन्त्री हुन् वा जेसुकै हुन् त्यो शुभकामना बधाई दिने कुरा भनेको गलत कुरा हो। गलत कसरी भयो शुभकामना दिने कुरा चाहिँ? आपत्ति चाहिँ के कुरामा? एमाले छोडेर गएका कारणले? छोडेको कारणले होइन, एमाले फुटाउने अपराधपूर्ण काम गरेका मानिसहरूलाई एमालेको सदस्यले बधाई दिन सक्दैन, मिल्दैन। त्यो नैतिक होइन, अनैतिक हो। पार्टी विरोधीहरूलाई चाहिँ किन बधाई दिइरहनु पर्यो? शुभकामना बधाईको शब्दकोश हेर्न परेन, अर्थ के हुन्छ? ती चाहिँ शुभकामना दिन, बधाई दिन लायक काम गरेका पात्रहरू, ती त पार्टी विरोधी दुश्मनहरूको मतियार भएका, हतियार भएका र उपभोग भएका व्यक्तिहरू हुन्। तिनीहरू मन्त्री हुने कुरो हाम्रो लागि खुसीको कुरा हो र? जनताले तिनीहरूलाई शेरबहादुरको खेलौना बन्नका निम्ति निर्वाचित गरेका, पठाएका थिए र? त्यसो भएर जे गर्नुपर्ने हो एमालेको सदस्यका रूपमा मिल्दैन भनेको मैले चाहिँ एकदम उनीहरूका आफन्तहरूले, नातेदारहरूले कसले के गर्लान्, उनीहरूको पार्टीकाले एउटा छुट्टै साइनबोर्ड टाँगेर बसेका छन् त उनीहरूले गर्छन् नि। उनीहरूले गर्ने काम चाहिँ किन एमालेका नेता कार्यकर्ताले गर्नु पर्यो? व्यक्तिगत सम्बन्ध, राजनीतिमा व्यक्तिगत सम्बन्धको के अर्थ हुन्छ? मैले यो भनेको र मैले सही भनेको यो चाहिँ सबैसित चोचोमोचो मिलाउने, नाइस टु अल बन्ने र एगेन्स्ट टु पार्टी हुने कुरा मिल्दैन भनेको मैले। नेकपा एमालेको नेता कार्यकर्ताका हकमा नमिल्ने कुरा गर्नुहुन्न, यो स्वरैमा बधाई दिँदै हिँड्नुहुन्न भनेको हो। हजुर, जस्तो भनौँ न, गठबन्धनको सरकारले लामो समयपछि मन्त्रीमण्डल विस्तार गर्यो। यो प्रक्रिया के लाग्यो तपाईँलाई? मन्त्रीमण्डल विस्तार गर्ने प्रक्रियाहरू हेर्दै जाँदाखेरि कुन काम गरेको र असार 30 गते गर्न सकिने मन्त्रीमण्डल विस्तार 88 दिनपछि चाहिँ गरेको छ विस्तार। त्यसमा पनि एकजना मन्त्री, सबभन्दा छोटो कार्यकालको
मन्त्री बनेर चाहिँ राजीनामा गरेर टाप खसिसक्नु हो भन्ने छ। प्रधान न्यायाधीशसम्मको कोटा हुन थालेछ नि त, अब न्यायालयसम्मको कोटा हुन थालेछ राजनीतिमा। उहाँहरू चाहिँ लोकतन्त्र स्वतन्त्र न्यायपालिकाका हिमायतीहरू हो नि त। तपाईँहरूलाई जानकारी छैन, तपाईँहरू मिडियाकर्मीहरू अहिले खोज तलास गर्नुहुन्न। पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ एकजना, उहाँले पनि कोटा पाइसक्नु भएको छ। उहाँका भाइ श्री डाक्टर पुकार श्रेष्ठलाई मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरको कार्यकारी निर्देशक नियुक्त गरिएको छ। डाक्टर प्रेम गेवालीलाई हटाएर उहाँको तोकिएको अवधिभन्दा पहिल्यै बलजफ्ती हटाएर कब्जा गरेर कल्याण श्रेष्ठजीलाई खुसी पार्नका निम्ति उहाँका भाइ डाक्टर पुकार श्रेष्ठलाई, जो विभिन्न खालका उसमा विवादित हुनुभएको छ, चाहे निदान अस्पताल होस् चाहे मानव अङ्ग प्रत्यारोपण केन्द्र होस्, त्यसको चाहिँ काममा विवादित हुनुहुन्थ्यो, उहाँलाई पनि नियुक्त गरिएको छ। यहाँ त चोलेन्द्र शमशेरलाई मात्र भागभन्डा खोजियो, उहाँले खोज्नुभयो, उहाँले लिनुभयो भाग भनेर भनिँदैछ कि कल्याण श्रेष्ठले पनि भाग लिनुभएको छ। मानिसहरू किन त्यो ढाकछोप गरिरहेछन्? भाग त गच्छे अनुसारको बालवालाले अलि ठुलो मन्त्री जेठानलाई, अनि पूर्वले चाहिँ अलि सानो गच्छे अनुसारको भाइलाई, सब आसेपासे चाहिँलाई खुसी पार्न त उहाँहरू सक्रिय हुनुहुन्छ। र समग्रमा पुष्पकमल दाहाल प्रचण्डको आज के अभिगत भयो होला? नेपाली कङ्ग्रेसको मान्छे हो गजेन्द्र हमाल भन्दैनन्, किनभने उनले कङ्ग्रेस छोडेको धेरै समय भएको थियो, कङ्ग्रेसमा सक्रिय नभएको। पुष्पकमल दाहाल अहिले कङ्ग्रेसको प्रवक्ता नियुक्त भएको छन्। नेकपाको नारायण काजी प्रवक्ता थिए नि त, अहिले कृष्णबहादुर अहिले चाहिँ हाम्रो पार्टीको प्रचार विभाग प्रमुख योगेश भट्टराई हुनुहुन्छ नि त। त्यस्तै नेपाली कङ्ग्रेसको प्रवक्ता अहिले पुष्पकमल दाहाल नियुक्त भएको छन्। उनले चितवन गएर चाहिँ गजेन्द्र हमाल काङ्ग्रेसको कोटाबाट नियुक्त भएको भनेर भन्दै हिँड्छन्। यस्तो चाहिँ नालायक, यस्ता पत्रु नेतृत्व भएपछि के हुन्छ? आफूले गर्ने के हो भन्ने त हिसाब किताब गर्नु पर्यो नि त। अब शेरबहादुर देउवाको प्रवक्ता बन्न चाहिँ एकदम सुहाउने हैसियत उहाँलाई प्राप्त भएको, उहाँले त्यही जिम्मेवारी वहन गर्नुभयो। आज चाहिँ के हालत भयो होला उहाँको? बडो किन यसरी भागभन्डा हुन थाल्यो राजनीतिमा? भागभन्डा त गरेपछि हुने हो नि, भागभन्डा भने त लगाएपछि लाग्छ नि त। उहाँहरूले भागभन्डा यही गर्नलाई परमादेशका निम्ति यही ढङ्गले चाहिँ प्रधान न्यायाधीशलाई, इजलासका अरू 4 जना न्यायाधीशलाई, पूर्व प्रधान न्यायाधीशलाई खुसी पार्नका निम्ति उहाँहरूले सबै भागभन्डा गर्नुभएको थियो नि त। त्यही सिलसिला सुरु भएको। अझ यो त पटाक्षेप हुँदै जान्छ। मानिसहरू लाइनमा छन्, अझ चाहिँ धेरै मानिसहरू प्रकट हुँदै जान्छन्, आफ्नो स्वरूपमा आकारमा प्रकट हुँदै जान्छन्। जस्तो भनौँ न, मन्त्रीमण्डल विस्तार भयो होइन, अब धेरै लामो समयको पर्खाइपछि मन्त्रीमण्डल विस्तार भयो। केही समय अगाडि स्वास्थ्य राज्य मन्त्रीलाई लिएर पनि विवाद थियो यो गठबन्धनको सरकारमा, र अहिले आएर फेरि हामीले भन्यौँ नि न्यायाधीशको पनि कोटामा अब मन्त्रीमण्डल पर्न थाल्यो। न उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो, न उहाँ कुनै पार्टीको हुनुहुन्थ्यो, न कुनै हुन्थेन। कानुनन तरिकाले पनि त अलिकति यसलाई त अप्ठ्यारो पार्यो नि त होइन? बहादुर देउवाले उहाँ नेपाली कङ्ग्रेसको मलाई साथ दिएको पुरानो साथी हो, त्यसकारण नियुक्त गरेको छु भनेर भन्न सक्नुभयो त? सक्नु भएन। त्यो भन्ने कुरो त रामचन्द्र पौडेलले पनि पत्याइदिनु पर्दो, अरूले पनि पत्याइदिनु पर्दो। अब भन्छन् चाहिँ पुष्पकमल दाहाल प्रचण्डले उहाँ काङ्ग्रेसको कोटामा नियुक्त हुनुभएको। पुष्पकमल दाहाल भाइ काङ्ग्रेस भएको, काङ्ग्रेसको प्रवक्ता भएको कुराको द्योतक हो के यो? त्यसो को के हो भन्ने कुरा बोल्नुपर्ने नबोल्ने, लाउरेभन्दा गुन्टा अगाडि चाहिँ बोल्दै हिँडेपछि उफ्रिँदै हिँडेपछिको के हुन्छ? अहिले लाउरेभन्दा प्रचण्ड गुन्डा बनेर उफ्रिराखेका छन्। यो चाहिँ एकदम लाजमर्दो कुरा भइरहेछ के यो पुष्पकमल दाहालको एक प्रकारको अधोपतनको परिणति हो। हजुर, के देख्नुहुन्छ यो गठबन्धनको सरकारको मन्त्रीमण्डल चाहिँ को भविष्य? अझ भन्नुपर्दाखेरि भविष्यको बारे हामीलाई किन चिन्ता? यो 1 मिनट पनि टिक्न नमिल्ने खालको यो बन्नै नहुने सरकार हो। यसको भविष्यका बारेमा हामीले किन चिन्ता गर्नु पर्यो? यो संविधान बमोजिम यसको 14 महिना अवधि हो। अब माधव नेपालले चाहिँ 6 महिनाका लागि मन्त्री पठाएको अरे 4 जना, सबैभन्दा चाहिँ दुष्टमतीका मानिसहरूलाई चाहिँ 6 महिनाका लागि पठाएको अरे। रामकुमारी झाँक्री, विरोध खतिवडा लगायतका मान्छेहरू पनि मन्त्री हुनुभयो, जुन पूर्व एमालेमा हुनुहुन्थ्यो। म पूर्व एमाले बिमाले सिमाले हुँदै उहाँहरू कहाँ पुग्नुभयो? उहाँ पूर्व एमाले होइन, उहाँहरू नयाँ साइनबोर्डका तर्फबाट जानुभयो। उहाँहरूको बारेमा हामीसँग चाहिँ अहिले छलफल गर्नु आवश्यक छैन। भनौँ न, उहाँहरू जानुभयो, अलिकति कुराहरू पनि आयो केपी ओलीले हेपेका पात्रहरू चाहिँ उहाँहरू हो, जो मन्त्रीमण्डल विस्तारमा एउटा मन्त्री भएर जानुभयो, देशको केही जिम्मेवारीहरू पाउनुभयो भन्ने कुराहरू आइरहेछ।
कस्तो किसिमले विचार गर्नुहुन्छ होला? अब उहाँहरूका स्वरूप प्रकट हुन्छन् नि त, के गर्नुहुन्छ, के योग्यता देखाउनुहुन्छ, के हेरौँ न त। उहाँहरूको प्रगतिलाई चाहिँ कसरी लिनु भएको छ? मन्त्री बन्नुभयो नि त उहाँहरू त। मन्त्री बन्ने कुरालाई मैले प्रगति ठान्दिनँ। कस्तो मन्त्री, कुन पार्टीको, कसरी, जनताले कहाँ के जिम्मेवारी लिन पठाएका थिए, अनि कसरी चाहिँ भाँडभैलो मचाउने, कसरी दुष्टहरूको मतियार बन्ने काम गरेर एक ठान्ना थिए मन्त्रीका निम्ति, त्यो तहको अधोपतन भएर मन्त्री हुने कुरालाई चाहिँ के प्रगति भन्नु? मन्त्री हुने कुरो पनि प्रगति हो र? कृष्णलाल थकाली पनि मन्त्री भएको थिए, मोहम्मद मोहसिन पनि मन्त्री भएको थिए, गजेन्द्र हमाल पनि मन्त्री भए, अरू तपाईँले नाम लिएका मान्छेहरू पनि एक ठान नाथे मन्त्री भयो होला नि त, के कुरो भयो? रामकुमारी झाँक्री भनेको युवालाई नेतृत्व गर्न सक्ने क्षमता भएको एउटा भनौँ न महिला या एउटा त्यस्तो व्यक्ति चाहिँ एमाले गुमाउँदाखेरि, म पुरै प्रश्न भन्छु, एमाले गुमाउँदाखेरि ठुलो असर पर्न सक्ने भनेर विश्लेषकहरूले विश्लेषण पनि गर्नुभयो होइन? एमाले पार्टीभित्र पनि या भनौँ राजनीतिमा पनि कारणले केही एमालेलाई केही फरक पर्दैन, उहाँ आफैलाई फरक पर्छ। उहाँलाई त्यो हैसियतमा एमाले स्थापित गरेको, उहाँलाई एमाले चाहिँ विद्यार्थी कालदेखि नै स्थापित गर्दै गर्दै ल्याएको, अब उहाँ आफ्नो स्वरूपमा हैसियतमा प्रकट हुँदै जानुहुन्छ नि त। अहिले त्योभन्दा बढी के भन्नु? भनौँ न केपी ओलीले चाहिँ विधान मिचेर भनौँ न या आफूभन्दा माथि गएर विधानभन्दा माथि गएर चाहिँ काम गरे भन्ने कुराहरू आइराखेको थियो होइन? अहिलेको गठबन्धनको सरकारले पनि काहीँ न काहीँ मन्त्रीमण्डल विस्तार गर्न भनौँ या जुन पछिल्लो समयको राजनीतिक अवस्था छ। तपाईँले मेटमणि चौधरीलाई सोधे हुन्छ, हजुर, पैसाको थैलीको बलमा माधव नेपालले चाहिँ धनाढ्य व्यापारीहरू जसले पैसा दिए, जसको शक्ति उसको भक्ति भन् जस्तो, जसको थैली उसलाई मन्त्री बनाए, नियुक्त गरे भनेर मेटमणि चौधरी आफै बोलिरहेछन्। मेटमणि चौधरीले बोलिरहेको कुरा नै सही होला नि मैले भन्दा त। त्यसो भएर माधव नेपाल थैलीका बलमा मन्त्री नियुक्त गरिरहेछन् भने त उनकै केन्द्रीय सदस्य, उनैले बनाएको आफ्नो पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष, सांसद मेटमणि चौधरी बोलिरहेछन्, अरू बोलिरहेछन्। मभन्दा अयोग्य, मभन्दा चाहिँ जुनियरहरूलाई नियुक्त गरियो, कारण के हो भने मैले पैसा दिन सकिनँ, उहाँहरूले पैसा दिएर हुनुभयो भनेका छन्। माधव नेपाल कुन तातो पिँडालु मुखमा राखेर बसिरहेछन्? मलाई त सोध्न मन लाग्छ। यति ठुलो नैतिक प्रश्न, पैसा लिएर मन्त्री बनाएको भनेर चाहिँ आफ्नै केन्द्रीय सदस्यले भनिरहँदा माधव नेपाल चाहिँ मौन बस्ने, चुपचाप नसुने जस्तो बस्ने, यो त नैतिक प्रश्न हो माधव नेपालमाथि। यी चाहिँ मन्त्री बेचिए भन्ने कुराको जवाफदेही हुनु पर्दैन? माधव नेपालले पार्टी फुटाउनुको उद्देश्य भनेकै सरकारमा मन्त्री बेच्नका निम्ति, केही निश्चित व्यक्तिलाई नियुक्ति गर्नका निम्ति विभिन्न अनि उहाँले प्राप्त गरेको चिजले खटनपटनले खुसी हुनु भएन नि त। उहाँ अहिले जे गरिरहनु भएको छ, माधव नेपालको असली रूप के हो भन्ने त सार्वजनिक भइरहेको छ नि त। पहिला उहाँले विधि पद्धतिको एउटा बर्को ओढेर ढाक्दै आउनुभएको थियो, अहिले थुन्सेभित्र थुनिएको बिरालो म्याउ गरेको छ कि माधव नेपालको अहिले स्वरूप प्रकट भएको छ। मन्त्री बेचेको चाहिँ आरोप लागेको छ, त्यो पनि हामीले भनेको होइन, विरोधीले भने होइन, आलोचकले भने होइन, आफ्नो केन्द्रीय सदस्यले भनिराखेको छ। अनि उहाँ चाहिँ चुपचाप बस्नुहुन्छ। अलिकति त दुई शब्द उत्तरदायित्व त हुन्छ नि जनताप्रति, अलिकति शरम त हुनुपर्छ नि त। हाँका हाँकी मन्त्री बेचेर खानुभयो माधव नेपालले, पैसाको चाहिँ बोरा दिन सक्नेहरूले मन्त्री पाए, म चाहिँ पैसा दिन सक्दैन थिएँ, त्यही भएर मन्त्री भइन भनेर भनिरहेको सुन्नु भएको छ नि त। त्यसो भएर माधव नेपालजीलाई चाहिँ अब सरकारमा जाँदाखेरि, अब आउने निर्वाचनमा जाँदाखेरि चाहिँ मिलेर जाउँ या सँगै सरकारमा जाउँ भन्न सक्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ। हामीले तिनले निर्लज्जतापूर्वक केपी ओलीले माफी मागे भने सोच्न सकिन्छ भनेर कहाँ बोलेछन्? उनले बोलेका हुन् कि उनको नाममा चाहिँ पानी अनलाइनहरूले लेखेका हुन्? मैले चाहिँ त्यो स्पष्ट हुन बाँकी छ। तर तिनले आफूलाई के ठान्दा हुन् भनेको ऐना हेर्नु पर्यो कि माधव नेपालले भनेर केपी ओलीले माफी माग्नुपर्ने, यो चाहिँ बेशरमको कुरा त नगरे हुन्थ्यो नि। पार्टी फडुवा अपराधी गद्दारसँग माधव नेपालसँग केपी ओलीले माफी माग्नुपर्ने, शेरबहादुर देउवाको भरियासँग केपी ओलीले माफी माग्नुपर्ने, मन्त्री बेचेर चाहिँ नगद नारायण आर्जन गर्ने चाहिँ भ्रष्ट मान्छेसँग केपी ओलीले माफी माग्नुपर्ने, यो तहका यिनले चाहिँ बेशरम कुरा गरिराखेका छन्। हुन त अब निभ्ने बेलाको जुनकिरी जस्तो चाहिँ कुरा हो यिनको, धेरै समय यो चल्नेवाला छैन। त्यसो भएको हुनाले यस्ता कुराहरूसित तिनीसँग के को एकता? माधव नेपालका निम्ति कुनै एकताको ठाउँ छैन। उनी सचिएर आए भने पनि एकता होइन, उनी प्रवेश गर्ने हो पार्टीमा।
उनलाई एकताका निम्ति चाहिँ बोलाउने ठाउँ कहीँ पनि छैन। हजुर, केही समय अगाडि प्रथम विधान महाधिवेशन तपाईँहरूले सफलताका साथ समाप्त गर्नुभयो भनौँ, या त्यो विधान महाधिवेशनले धेरै विधानहरू पनि लेखियो होला। के थियो त एकदम छोटकरीमा आम नागरिकले बुझ्ने तरिकामा त्यो विधान महाधिवेशनमा के उपलब्धि भयो? विधान महाधिवेशनले आजको सन्दर्भमा हाम्रो पार्टीलाई राजनीतिक रूपमा एजेन्डाका हिसाबले एकताबद्ध गरेको छ। चाहे पछिल्ला राजनीतिक घटनाक्रमहरूका सन्दर्भमा होस्, चाहे सबै विषयहरूमा पार्टीको एउटै धारणा बनेको छ। त्यहाँ व्यक्ति पिच्छेका चाहिँ रित्तो भाँडो बज्ने जस्तो जुन परिपाटी थियो त्यसको अन्त्य गरेर पार्टीको संस्थागत विचार, महाधिवेशनबाट पारित विचार तय भएको छ। समीक्षा त्यही ढङ्गले भएको छ। आगामी कार्यभार त्यही ढङ्गले निरूपण गरिएको छ। घटना परिघटनाहरूको विश्लेषण र दृष्टिकोण निर्माण त्यही ढङ्गले गरिएको छ र अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई 6347 प्रतिनिधिहरूले घनीभूत छलफल गरेर सर्वसम्मतिले पारित गरेका छन्। त्यसै गरी सङ्गठनात्मक प्रस्ताव महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई पनि सर्वसम्मतिले पारित गरिएको छ र विधान संशोधन प्रस्ताव पारित भएको छ, जसमा हाम्रो पार्टीको अब आगामी मङ्सिर दोस्रो हप्ता हुने विधान महाधिवेशनमा चाहिँ अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष सहित 5 जना उपाध्यक्ष, महासचिव, एक उपमहासचिव र 7 सचिव सहितका पदाधिकारीहरू रहने लगायतका विधान संशोधनका कामहरू सर्वसम्मतिले गरिएका छन्। सर्वसम्मतिले विधान संशोधन प्रस्ताव पारित भएको छ र हामी चाहिँ राजनीतिक, सङ्गठनात्मक र वैधानिक व्यवस्था हरेक हिसाबले अपडेट भएका छौँ, एकताबद्ध भएका छौँ र सुदृढ भएका छौँ। हामी अगाडि जाने बाटोका सन्दर्भमा स्पष्ट भएर अगाडि बढेका छौँ। जस्तो विधान महाधिवेशन त समाप्त गर्नुभयो, तपाईँहरूले एउटा विधान पनि ल्याउनु भयो होइन, या भनौँ तपाईँहरूले विधानमा अनेकौँ कुराहरू समेट्नुभयो। तर अब आउने भनेको महाधिवेशन छ, जुन एउटा चुनौती पनि हो तपाईँहरूका निमित्त, र आफूले सही नेतृत्व गर्न सक्ने या पार्टी सम्हाल्न सक्ने, नेतृत्व गर्न सक्ने व्यक्ति चयन गर्नुपर्ने बेला पनि हो। हामी त्यसरी बुझ्छौँ होइन। विभिन्न अरू पद पनि रहन्छ, तर त्योभन्दा बढी पद भनेको एउटा पार्टी अध्यक्ष भन्ने कुरा हुन्छ। अबको पार्टी अध्यक्ष को त? किन भन्दा केही समय अगाडि अध्यक्षज्यूले, ओलीज्यूले भन्नुभएको थियो म दोहोऱ्याएर क्लास पढ्दैन भनेका जस्ता विभिन्न कुराहरू पनि छन् हामीसँग होइन। अब को हुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँ फेरि पनि दोहोऱ्याएर क्लास पढ्नुहुन्छ, पढ्नु हुँदैन? तपाईँहरूको माग के रहन्छ? समग्र एमाले पार्टीभित्रका नेताहरूको माग के रहन्छ? कार्यकर्ताको माग के रहन्छ? के मूल्याङ्कन गर्नुभएको छ? अहिले तपाईँलाई म छोटोमा, यो कुनै लामो व्याख्या विश्लेषणको विषय होइन। हाम्रो 10औं महाधिवेशनले अध्यक्षका रूपमा पार्टीको अध्यक्ष दोस्रो कार्यकाल कमरेड केपी शर्मा ओलीलाई निर्वाचित गर्छ सर्वसम्मतिले। उहाँको नेतृत्वमा चाहिँ हामीले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउँछौँ। यसको कारण छ, तपाईँले हेर्नुभयो भने माधव नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर देउवा सहितको तथाकथित यो गठबन्धनका नाममा वा अरू विभिन्न शक्तिहरूले जुन ढङ्गको घेराउ, हमला, प्रहार, तेजोवध, बदनाम गर्ने काम उहाँमाथि गरेका छन्। यो अप्ठ्यारो बेलामा हामी ढुङ्गाबाट चाहिँ नदी पार गरिरहेको बेलामा हामी नाउँ बदल्दैनौँ। अहिले हामी चाहिँ त्यही नाउँबाट नदी पार गर्छौँ। नदी पार भइसकेपछि 5 वर्षपछि हामीले चाहिँ 11औं महाधिवेशनमा बल्ल नयाँ नेतृत्व स्थापित गर्छौँ। उहाँ 2 अवधि 2 कार्यकाल अध्यक्ष रहिसक्नु भएको स्थितिमा हामी नयाँ नेतृत्वतर्फ अगाडि बढ्छौँ। त्यस हिसाबले यो चाहिँ एकदम अन्डरस्टुड कुरा छ, सबैले बुझ्ने गरी नै यो सार्वजनिक तथ्य हो कि हामी 10औं महाधिवेशनबाट पुनः निर्वाचित गर्छौँ अध्यक्ष केपी शर्मा ओलीलाई। यसमा कुनै कन्फ्युजन हुन आवश्यक छैन। पार्टीका वरिष्ठतम नेताहरूले पनि यो कुरा सार्वजनिक रूपमा स्पष्ट गरिसक्नु भएको छ र हाम्रो पार्टी पङ्क्तिले, देशभरिको पार्टी पङ्क्तिले विधान महाधिवेशनमा पनि यो मेसेज प्राप्त गरेको छ। यस ढङ्गले आफूलाई मानसिक रूपमा तयार पारेको छ र महाधिवेशनका प्रतिनिधिहरू जुन चुनिएर आउँछन् 10औं महाधिवेशनमा, ती प्रतिनिधिहरूको पनि केपी शर्मा ओलीको विकल्प अर्को कोही नेता हुने स्थिति अहिले नेकपा एमालेभित्र छैन। लोकतान्त्रिक अभ्यासका निम्ति पनि कोही चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उठ्नका लागि उठ्ने तहमा पनि कसैले आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। र अहिले दुश्मनले, प्रतिस्पर्धीले हमला बोलिरहेको बेला हामी आफ्नो नेतृत्वको रक्षा गर्छौँ, स्थापित गर्छौँ र अझ बलियो बनाएर एक महाधिवेशनबाट उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ र एक आम निर्वाचनमा मुलुकको कार्यकारी प्रमुखका रूपमा जनताको तहमा चाहिँ आम निर्वाचनमा पनि नेतृत्व गर्ने गरी उहाँलाई हामी अघि सार्छौँ। अहिले
योभन्दा अर्को विकल्प नेकपा एमालेमा छैन। हामी त्यो मनोदशाका साथ अगाडि बढेका छौँ। हजुर, जस्तो भनौँ न, केही समय अगाडि यो विधान महाधिवेशन रहँदै गर्दाखेरि प्रभु शाहले 8 बुँदे सहमति चाहिँ या भनौँ 8 बुँदे प्रस्ताव लिएर जानुभएको थियो अध्यक्षज्यू हुने, होइन? त्यो प्रस्तावको बारेमा म गर्छु भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आयो, तर प्रभु शाह चाहिँ विधान महाधिवेशनमा उपस्थित हुनु भएन र त्यो विधान महाधिवेशनमा उपस्थित नहुनुलाई काहीँ न काहीँ पार्टीभित्र फेरि केही हुने हो कि पार्टीभित्र झमेला हुने हो कि भन्ने कुराहरू पनि आएन। प्रभु शाह कमरेडका केही जिज्ञासाहरू थिए। नेकपाको निरन्तरताका रूपमा सामेल भएका केही पूर्व माओवादी केन्द्र पृष्ठभूमिका नेताहरू नेकपा एमालेको नाम, यसको कार्यदिशा आदि इत्यादिमा कसरी समेटिने, कसरी एकोमोडेट हुने भन्ने लगायतका चाहिँ केही प्रश्नहरू थिए। 2 दिन अगाडि पार्टी अध्यक्ष र पार्टीका अरू नेताहरू सहित बसेर चाहिँ लामो छलफल गरेर ती चिजहरूको सम्बोधन भएको छ। उहाँले आफै मेरा सरोकारहरू सम्बोधन भएका छन्। म अध्यक्ष कमरेडको कुराबाट खुसी भएर फर्केको छु। म नेकपा एमालेकै नेताको रूपमा नेकपा एमाले भित्रै रहेर आफ्नो भविष्य, आफ्नो करियर, आफ्नो जनताप्रतिको जनसेवालाई बढाउँछु भनेर भन्नुभएको छ। यो आज अब प्रश्न रहेन। हो, उहाँका केही कुरा थिए, छलफल गर्ने समय नपुगेको पनि हो, उहाँ महाधिवेशनमा नदेखिनु भएको पनि हो, तर आज उहाँका कुनै असन्तुष्टि गुनासो बाँकी छैन। हजुर, एउटा तपाईँको व्यक्तिगत समाचार निकै भाइरल भयो अहिलेको भाषामा भन्नुपर्दाखेरि, सूर्य थापाजीलाई चाहिँ कुटपिट भयो भन्ने समाचारहरू धेरै आए, होइन? तपाईँ यो विषयमा आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ बोल्नुभयो, तर आधिकारिक रूपले यसरी अन्तर्वार्तामा सायद बोल्नु भएको थिएन। खास कुरा के हो? धेरै मान्छे यस्तो हुनुहुन्छ जसलाई चाहिँ अन्यल भयो त्यो समाचारले। होइन, यस्तो हो, मैले आफ्नो ट्विटर ह्यान्डलबाट जे कुरा हो मैले स्पष्ट गरेको छु। यो किशोर श्रेष्ठजी हुनुहुन्छ, अलिक क्रिमिनल पत्रकारिता गर्नुहुन्छ। उहाँको साप्ताहिक छ एउटा, व्यक्तिगत रूपमा मागी खाने भाँडो बनाउनु भएको छ। त्यसले चाहिँ हुँदै नभएको चिज लेख्दै उहाँले चाहिँ त्यो दुराशयपूर्ण ढङ्गले त्यो लेख्नु भएको थियो। कुटपिटको त मैले सम्बन्धित व्यक्तिलाई, उहाँले जुन मान्छेसँग भेट हुँदा उहाँले चाहिँ कुटिनुभयो भनेर भन्नुभएको थियो, ती चाहिँ पुरानै साथी हुन्। उनलाई मैले सोधेको थिएँ, तपाईँ मसँग भेट हुनुभएको 1.5 महिना अगाडि चाहिँ हामी इन्द्र भण्डारी र म त्यहाँ बानेश्वरमा स्कुटर राख्दै हुनुहुन्थ्यो उहाँले, हामी ट्याक्सीमा एक ठाउँ जाँदैथ्यौँ, त्यसपछि उहाँसँग भेट भएको। तर त्यसलाई अनेक कथा बुनेर क्रिमिनलहरूले त त्यही ढङ्गले कथा बुन्छन् नि। थुप्रै मान्छेहरू तिनको पत्रकारिताका कारणले ज्यान गुमाएका पनि छन् नि, अनि त्यो चाहिँ कथा बुनेछन्। अब त्यस्तो त किशोर श्रेष्ठलाई पुलिसले 4 पाटा बाँधेर हिरासतमा राखेको थियो भनेर मैले भनिदिए पनि भयो। त्यो तहको चाहिँ गैर जिम्मेवार क्रिमिनल अपराधिक कुरा हो। त्यसमा सम्बन्धित व्यक्ति पनि हाँस्दै थिए। मैले चाहिँ तपाईँ मनमा नै हात उज्याउनु भएको थियो क्या, मुड्की उज्याउनु भएको थियो क्या भनेर सोद्धा हाँस्दै थिए। त्यसो भएर यस्ता यी चाहिँ दुराशयको खेती गरेर, अपराधको खेती गरेर जीविका चलाउने मान्छेहरूको बारेमा त के टिप्पणी गर्ने? भनौँ न, अलिकति तपाईँको बोली काहीँ न काहीँ रुखो भयो, अलिकति तितो बोल्नुहुन्छ, बेला बेलामा प्रष्ट रूपमा आलोचना गर्नुभएको भएर चाहिँ यो विषयलाई मात्र छैन कि तपाईँ अघि पछि पनि राजनीतिक विषयमा पनि अलिकति प्रष्ट विचार राख्नुहुन्छ, होइन? त्यो कारणले पनि विवादमा तानिनु भएको हो जस्तो लाग्छ कि के हो? कुनै वैचारिक सैद्धान्तिक राजनीतिक विषयमा छलफल गर्न रुचि राख्नेले त मसँग छलफल गरिराखेकै त हुन्छन्। मैले जहिले पनि त्यस्तो कुरालाई प्रोत्साहित नै गरे हुन्छु, स्वागत नै गरे हुन्छु। तर अपराधीहरूको अपराधपूर्ण क्रियाकलापसित म चाहिँ त्यस्ता निन्दनीय हरकतहरूसँग चाहिँ मलाई छैन। ती मानिसहरूलाई मैले अहिले होइन नि त, धेरै पहिलेदेखि चिनेको छु, जानेको छु। तिनका रूपहरू मलाई चाहिँ सबै रूपहरू, भित्री बाहिरी सबै रूप थाहा छ। हजुर, जस्तो भनौँ न, अब आउने निर्वाचनमा जसरी अध्यक्षज्यूले चाहिँ, ओलीज्यूले चाहिँ बारम्बार अर्ली इलेक्सन गर्नुपर्छ, त्यो नै देशको लागि राम्रो कुरा हो भनौँ, या देशमा अहिले पछिल्लो समयको राजनीतिक अवस्था हेर्दाखेरि त अर्ली इलेक्सन नै उचित हो भनेर उहाँले बारम्बार सभा सम्मेलनहरूमा पनि भन्दै आइरहनु भएको थियो। अबको प्रतिस्पर्धा भनेको निर्वाचनमा, अब आउने निर्वाचनमा प्रतिस्पर्धा भनेकै एमाले र काङ्ग्रेस बीच मात्र हुने हो? हाम्रो प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग मात्रै हो। तर नेपाली कङ्ग्रेस पनि हामीसँग प्रतिस्पर्धा गर्ने गरी जनताको तहमा स्थापित लोकप्रिय छैन। त्यसो भएर ऊ अनेक सरकारमा जस्ता गठबन्धन बनाइरहेछ। शेरबहादुर चाहिँ एकदम डराएर त्यस्तै सरकारमा रहेका स्वार्थी तत्त्वहरूलाई पनि भागवण्डा गर्ने, 100 स्थानमा काङ्ग्रेसका उम्मेदवार हुने, 65 स्थानमा बाँकी टाँकीहरू उठ्ने र एमालेलाई शून्य बनाउने
भनेर चाहिँ उहाँहरू भित्री चलखेलमा हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड चाहिँ पश्चिम नवलपरासीमा गएर अब केपी शर्मा ओलीलाई राजनीतिबाटै बाहिर फालिदिन्छु भनेछन्। अब यो तहको छटपट्टि सरकार चलाइरहेछन्, सत्ता संरक्षित यो मण्डले पारा हो कि पुष्पकमल दाहालको यो मण्डले रूप हो। उनी हिजो दीपक बोहराहरू निरञ्जन थापाहरू सरकारमा हुँदाखेरि पनि पुष्पकमल दाहाल जस्तो यस्ता कुरा गर्दैनथे। सरकार चलाउनु नि केही मन्त्रीहरू उहाँहरूको जीविकाका लागि बनाउनु भएको छ, सरकार चलाए जस्तो गरेर जीविका चलाउनु, खासमा त त्यहाँ केन्द्रित छैन त समस्या। अब प्रमुख विपक्षी दलको नेता सबभन्दा माथि पुष्पकमल दाहाल बोले पनि अर्को बोले पनि प्रहार चाहिँ केपी शर्मा ओली माथि गरिरहनु भएको छ। सकेको भए त उहाँ खाली खुट्टा बालकोट पठाउने भन्नुहुन्थ्यो, अहिले एकदम गदगद बालकोट पठाउन सकेँ मैले भन्दै गदगद। पुष्पकमल दाहाल 14 महिनापछि कुन हैसियतमा हुन्छन्, उनलाई कठै भन्ने बिचरा कोही भइदिने छैन। उहाँले बेला बेलामा सभा सम्मेलनहरूमा पनि आफ्नो गोष्ठीहरूमा पनि बोलिरहनु भएको छ नि, आत्महत्या गर्ने अवस्था यताउता भन्ने कुराहरू आइरहेको छ। यस्तै बोलीको ठेगान नभएका, दिनमा 10 थरी कुरा बदलिरहने, छेपारोले रङ फेरे जस्तो फेर्ने यस्तै जुवाडेहरू, कानु सन्याल, हिटलर यस्तैले त आत्महत्या गरे हुन्। पुष्पकमल त्यही बाटोमा होला। उनले आफै भनिरहेछन् मैले आत्महत्या चाहिँ गर्न खोज्दाखेरि त्यो आत्महत्या गलत हुन्थेन है, क्रान्तिकारी आत्महत्या हुने थियो भन्दै अस्ति अखिल क्रान्तिकारीको मञ्चमा पनि उनले त्यही बोले। आत्महत्या गर्न सक्छन् भनेर त हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ नि त। यस्ता जुवाडे चरित्रका राजनीतिक व्यक्तिहरू सफलतामा हौसिने, थोरै सफलतामा थोरै असफलतामा निराश हुने र आत्महत्या गर्ने गर्छन्। पुष्पकमल दाहालको आगामी मुभ के हुन्छ त उनले आफैले जान्ने कुरा हो। जस्तो भनौँ न केही दिन अगाडि मात्रै काङ्ग्रेसका केही नेताहरू चाहिँ भारत भ्रमणमा हुनुहुन्छ भनौँ न, भारतका विभिन्न नेताहरूसँग पनि उहाँहरूले भेटघाट गरिरहनु भएको छ। काहीँ न काहीँ केही समय अगाडि चाहिँ पुष्पकमल दाहालजीले चाहिँ कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भनेर काहीँ भारतलाई नै एउटा गरेर भन्नुभएको थियो, भनौँ न भारततर्फ नै इसारा गरेर भन्नुभएको थियो। र फेरि अहिले यता मन्त्रीमण्डल विस्तार हुन लाग्दाखेरि भारत भ्रमणमा जानुलाई चाहिँ कसरी लिनुभएको छ? यो के हो, वैदेशिक चलखेल नै भएको हो नेपालको राजनीतिमा? के हो? पहिले प्रधानमन्त्री भएको 3 महिनाभित्र त भारत भ्रमण भइसक्थ्यो। जस्तो केपी शर्मा ओली 2 चोटि प्रधानमन्त्री हुनुहुँदा अरू सन्दर्भमा पनि हेर्नुभयो भने अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको 90 दिन 3 महिना क्रस भइसकेको छ। कुनै त्यस्तो भ्रमणको सुरसार छैन। उहाँहरू निवेदन बोकेर हामीलाई बोलाइदिनुहोस्, हाम्रो प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भन्न भारत भ्रमण जानुभयो होला। उहाँहरू चाहिँ यता लखनऊतिर उत्तर प्रदेशका मुख्यमन्त्रीसँग भेटघाट भइरहेका तस्बिरहरू पनि मैले देखेका थिएँ। दिल्लीभन्दा लखनऊतिर चाहिँ उहाँहरूका भेटघाट त्यस्तो देखिन्थे। अब उहाँहरूको इन्टरनल भन्दा पनि पार्टीको आफ्नो मामला होला, उहाँहरू कहाँ जानुहुन्छ के गर्नुहुन्छ त्यसमा मेरो टिप्पणी छैन। तर के हो भने सरकार टु सरकारको रिलेसनमा आफ्नो नागरिक महाकालीमा बगाइँदाखेरि, तुइन काटेर बगाउँदाखेरि पनि यस्तो घटना भयो भनेर जानकारीसम्म गराउन नसक्ने एकदमै निकम्मा, एकदमै हुतियारा, एकदमै चाहिँ जनताप्रति उदासीन, गैर जिम्मेवार, असंवेदनशील सरकारको चाहिँ शासन चलिरहेको यो बेलामा त्यो चाहिँ काङ्ग्रेसको केही नेता, प्रधानमन्त्री निकटका केही व्यक्ति भ्रमणमा जानुभयो, यो कुनै उल्लेखनीय घटना होइन। उहाँहरू विभिन्न खालका निवेदन एजेन्डा बोकेर जानुभयो होला। जस्तो भनौँ न तपाईँको आफ्नो मूल्याङ्कनमा सूर्य थापाले केपी ओलीज्यूको धेरै बचाउ गर्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ, बेला बेलामा कुराहरू सुनिन्छ पनि होइन। तपाईँको आफ्नो मूल्याङ्कनमा चाहिँ अध्यक्ष केपी शर्मा ओली सफल अध्यक्ष या असफल अध्यक्ष? किनभने विभिन्न घटनाहरू पनि भए, राजनीतिक घटनाहरू, उहाँकै अध्यक्षतामा 2 पटक संसद विघटन भयो, यो कुरा बारम्बार आउँछ पनि होइन। पार्टी पनि फुटे, पार्टी एक हुन सकेन, 2/3 बहुमत थियो, त्यो 2/3 बहुमतलाई पनि एक ठाउँमा राख्न सकिएन, कारण जे जस्ता भए पनि। तपाईँको नजरमा के? केपी शर्मा ओली अध्यक्ष हुनुहुँदाखेरि, संसदीय दलको नेता छानिनुहुँदा र अध्यक्ष हुनुहुँदा यो पार्टी दोस्रो हैसियतमा थियो। उहाँकै कार्यकालमा उहाँकै प्रयासले पार्टी एकता, वाम गठबन्धन, पार्टी एकता, 2/3 सरकार, ती सबै उपलब्धि उहाँकै नेतृत्वमा हासिल भएका हुन्। अरू चाहिँ उहाँभन्दा पहिलेका पार्टी प्रमुखहरू त्यस प्रक्रियाका रमिते सहयोगी मात्रै हो। र पछि चाहिँ यो उपलब्धिहरूको स्थितिलाई देख्न सहन नसकेर अरूलाई म दोष दिन्न, मूलतः माधव कुमार नेपालले पार्टीलाई विभाजित गरे। माधव नेपालले विभाजित गरे, उनलाई चाहिँ पार्टीमा राख्न धेरै कोसिस गरिएको, बसेनन्। उनले जनै सुपारी अरू कसैको बुझिसकेका थिए र पार्टी फुटाएर हिँडे।
माधव नेपालले पार्टी फुटायो भने अपराधपूर्ण काम गरे, त्यसको अब्जस, त्यसको दोष, त्यसको असफलता केपी ओलीको चाहिँ जिम्मामा लाउनुपर्ने म केही दरकार देख्दिनँ। उहाँले पार्टीलाई अधिकतम लचिलो बनेर पछिल्लो 10 बुँदे सहमति त्यसको एउटा चाहिँ छँदैछ एउटा दृष्टान्त। ती सबै चिज हेर्दाखेरि चाहिँ उहाँले पार्टीको एकता जोगाउन, सरकार जोगाउन, सरकारलाई 5 वर्ष पुरा अवधि चलाउन, पार्टी एकतालाई जोगाउन भरमग्दुर कोसिस गर्नुभएको थियो। तर आफ्ना निहित स्वार्थका निम्ति लिप्त रहेका केही त्यस्ता तत्त्वहरू जो आज प्रवृत्तिगत रूपमा माधव नेपाल, पुष्पकमल दाहाल प्रवृत्तिका रूपमा चाहिँ चित्रित र बदनाम छन्, उनीहरूका कारणले पार्टी एकता कायम रहन। अब पार्टी एकताका अरू सिलसिला यी व्यक्तिहरूसँगका एकताले काम गरेन। अब जनतासँगको एकतामा उहाँले पार्टीलाई अगाडि बढाउनुहुन्छ। तपाईँ हेर्दै जानुहोस्, हिजोभन्दा अझ ठुल्ठुला उपलब्धिहरूका साथ पार्टीको, देशको र सम्पूर्ण चाहिँ नेपाली जहाँ छन् त्यहाँ नेकपा एमाले पुर्याउँदै 51% जनताको पार्टी एमाले बनाउँदै उहाँ अगाडि बढ्नुहुन्छ। हामीले विधान महाधिवेशनबाट यही फैसला गरेका छौँ। हामी त्यस ढङ्गले अगाडि बढेका छौँ र उहाँहरू चाहिँ केपी ओलीसँग योग्यताले, क्षमताले, नेतृत्वले, हैसियतले, सफलताले कुनै हिसाबले पनि चाहिँ खुट्टाको छेउमा तुलना हुन सकिने पात्रका रूपमा हुनुहुन्न। त्यसो भएर उहाँहरूका कर्म, कुकर्म, दुष्कर्महरूका कारणले पार्टीले केही क्षणिक असफलता, केही क्षति, केही धक्का बेहोर्नु परेको छ। तर हामी यो धक्काबाट उठ्छौँ, धुलो टकटक्याउँछौँ, घाउचोट मलम लाउँछौँ, निको हुन्छौँ, चुस्त दुरुस्त हुन्छौँ र जनताको नेतृत्व, उहाँको नेतृत्वमा, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जनताको नेतृत्व गरेर अगाडि बढ्छौँ। हामीलाई यसमा चाहिँ जनतामाथि पूर्ण भरोसा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।